Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटीमध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनुअघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्री परिषदको निर्णय सहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्री परिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्। कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अफगानिस्तानका राष्ट्रपति कार्यालयमा दर्जनौं कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएको विवरणहरूमा जनाइएको छ। यसअघि 20 जनामा संक्रमण देखिएको बताइए पनि आइतबार द न्युयोर्क टाइम्सले संक्रमित हुनेको संख्या 40 पुगेको जनाएको छ। अफगानिस्तानको सरकारले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन र स्वयं राष्ट्रपति अशरफ गनीमा पनि संक्रमण देखिएको छ वा छैन भन्ने कुनै खबर छैन। 70 वर्षीय राष्ट्रपति गनीले सन् 1990 को दशकमा क्यान्सरका कारण आफ्नो पेटका केही भाग गुमाएका खबरहरू आएका थिए। कोरोना भाइरसबाट राष्ट्रपति कार्यालयमा 20 जना संक्रमित भएका छन्। यद्यपि मानिसहरू नआत्तिउन् भन्ने सुनिश्चित गर्नलाई बाहिर नल्याइएको हो, एक सरकारी अधिकारीले शनिबार एफएफपी समाचार संस्थालाई भनेका छन्। राष्ट्रपति कार्यालयले बिहिबार गरेको एउटा ट्विटमा राष्ट्रपति गनीले भिडियो लिङ्क मार्फत मन्त्री परिषदको बैठकको अध्यक्षता गरेको देखिन्छ। तर त्यसैता उक्त ट्विटर खातामा राष्ट्रपतिले इरानी अधिकारीहरूसँग दूरीमा बसेर बैठकहरू गरेका तस्बिरहरू राखिएका छन्। अफगानिस्तान सरकारले शनिबार दिएको तथ्याङ्क अनुसार त्यहाँ 933 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 33 जनाको मृत्यु भएको छ। संक्रमित हुनेको संख्यामा कम देखिए पनि दशकौं लामो युद्धका कारण द्वन्द्वका कारण अफगानिस्तानको स्वास्थ्य सेवा एकदमै कमजोर छ र उनीहरूसँग परीक्षण गर्ने साधन पनि सीमित मात्रै छ। तर अफगानिस्तानमा कोरोना भाइरसको संक्रमण निकै धेरै भएको आशंकाहरू व्यक्त गरिएका छन्। मार्च महिनामा 1.5 लाख भन्दा बढी अफगानहरू कोरोना भाइरसबाट निकै प्रभावित बनेको इरानबाट स्वदेश फर्किएका थिए। त्यस्तै 10,000 मानिस पाकिस्तानबाट पनि फर्किएका थिए। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अहिलेसम्म विश्वभर 24,02,798 संक्रमित भएका छन् भने 1,65,000 भन्दा बढीको मृत्यु भइसकेको छ। उक्त विश्वविद्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म अफगानिस्तानमा संक्रमित हुनेको संख्या 996 छ भने 33 जनाको मृत्यु भएको छ। दक्षिण एसियाका देशमध्ये भारत, पाकिस्तान, बङ्गलादेशपछिको संक्रमित हुनेको संख्या अफगानिस्तानमा धेरै छ। अफगानिस्तानपछि श्रीलङ्कामा संक्रमित हुनेको संख्या 271 छ भने त्यहाँ अहिलेसम्म 7 जनाको मृत्यु भएको छ। मालदिभ्स, नेपाल अनि भुटानमा संक्रमित हुनेहरूको संख्या 52, 31 र 5 रहे पनि यी देशमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतमा जारी लकडाउन खुकुलो पार्न तयारी भइरहेका बेला कोरोना भाइरस कोभिड-19 को संक्रमण वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै 1300 भन्दा बढी संक्रमित देखिएका छन्। यो सँगै आइतबार साँझसम्ममा भारतमा कुल संक्रमितको संख्या करिब 16,000 पुगेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये 2200 भन्दा बढी उपचारपछि निको भएका छन्। 500 भन्दा बढीको मृत्यु भएको छ। कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै भारतमा मार्च 24 देखि लगातार लकडाउन गरिएको छ। तर केही दिन संक्रमणको दर झन बढेको छ। स्वास्थ्य मन्त्रालयले आइतबार पत्रकार सम्मेलन मार्फत भारतका 720 जिल्ला मध्ये विभिन्न 23 प्रदेशका 56 जिल्लामा विगत 14 दिनमा संक्रमण नदेखिएको जनाएको छ। संक्रमण उच्च देखिएपछि सोमबार मध्यरातिदेखि लकडाउन खुकालो गर्ने यसअघिको घोषणा कार्यान्वयन गर्ने नगर्नेमा अन्यल देखिएको छ। मन्त्रालयले उक्त निर्णय संक्रमण दर उच्च रहेकोमा क्षेत्रमा लागू नहुने बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत साता दोस्रो चरणको 19 दिने लकडाउन घोषणा गर्दै अप्रिल 20 देखि परिस्थिति हेरेर लकडाउनलाई खुकुलो बनाउने बताएका थिए। त्यही अनुसार भारतको गृह मन्त्रालयले छुट पाउने क्षेत्र र व्यवसायलाई समेटेर निर्देशिका जारी गरेको थियो। तर आइतबारको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले त्यस्तो छुट संक्रमणको जोखिम नरहेका क्षेत्रमा मात्र लागू हुने जनाएको छ। त्यसैगरी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि आइतबार नै लकडाउनमा तत्काल कुनै छुट नदिने बताएका छन्। पन्जाबका मुख्यमन्त्री अमरिन्द सिंहले पनि लकडाउन खुकुलो बनाउने योजना नरहेको बताएका छन्। यसैबीच भारत सरकारले कोभिड-19 को संक्रमण देशव्यापी रूपमा फैलिनमा दिल्लीको निजामुद्दिनमा अघिल्लो महिना भएको इस्लामिक भेला जिम्मेवार रहेको दाबी गरेको छ। स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालले शनिबारसम्ममा पहिचान भएका कोरोना भाइरसका केसमध्ये करिब 30% उक्त भेलासँग सम्बन्धित रहेको दाबी गरेका हुन्। अग्रवालले तमिलनाडुमा 84%, तेलङ्गानामा 69%, दिल्लीमा 63%, उत्तर प्रदेश 59% र आन्ध्र प्रदेशमा 61% कोभिड-19 का केस निजामुद्दिन भेलासँग सम्बन्धित रहेको बताएका छन्। साथै दिल्लीका मुख्यमन्त्री केजरीवालले पनि इस्लामिक भेलाका कारण दिल्लीमा संक्रमण धेरै फैलिएको बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीको जनसङ्ख्या 2% मात्र भए पनि देशभरि पहिचान भएका केसमध्ये 12% दिल्लीमा हुनुका पछाडि सोही भेला हो। केजरीवाललाई उद्धृत गर्दै भारतीय सञ्चार एजेन्सी पीटीआईले लेखेको छ। उत्तर प्रदेश राज्यको बागमती जिल्ला स्थित खेखडा पुगेका तबलिगी समुदायका नेपाली मध्ये थप 3 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। यसअघि उनीहरूमध्ये 65 वर्षीय एक वृद्धमा मात्र भाइरस देखिएको थियो। स्थानीय प्रहरीका अनुसार तबलिगी समुदायको सदस्य रहेका 28 जना नेपाली मुसलमान अघिल्लो महिना खेखडा पुगेका थिए। तीमध्ये 4 जनामा संक्रमण पुष्टि भएको हो। प्रहरी उपरीक्षक प्रताप गोपेन्द्र यादवले थप 3 जनामा भाइरस देखिएको जानकारी दिएका छन्। पछिल्लो 1 जनामा मात्र कोरोना भाइरस पुष्टि भएकामा पछि थप 3 जनामा पनि संक्रमण देखिएको छ। यादवले भने भारतका विभिन्न राज्यमा पहिचान भएका बिरामीहरू सबैजसो तबलिगी भेलामा सहभागी भएको खुलेपछि भारतको गृह मन्त्रालय र मातहतका निकायले उक्त भेलाका सबै सहभागीको खोजीलाई तीव्रता दिएको थियो। त्यही क्रममा प्रहरीले अप्रिल 1 मा उत्तर प्रदेशको बागमती जिल्लामा पर्ने खेखडाको मस्जिदबाट 28 जना नेपाली मुसलमानहरूलाई नियन्त्रणमा लिएको थियो। तर उनीहरू पहिले दिल्लीको इस्लामिक भेलामा सहभागी भएको भनिएकामा अनुसन्धानमा उनीहरू खेखडा लगायतका ठाउँमा विभिन्न स्थानीय मस्जिदको भेलामा मात्र सहभागी भएको प्रहरीले बताएको छ। उपरीक्षक यादवका अनुसार उनीहरूसँगै खेखडाकै भेलामा सहभागी हुने नेपालबाट आएका हुन्। अहिलेसम्मको अनुसन्धानमा उनीहरू दिल्ली गए पनि निजामुद्दिनको इस्लामिक भेलामा सहभागी भएको देखिएको छैन। उनीहरू यहाँकै जमात भेलाका लागि आएको देखिएको छ यादवले भने। तर अनुसन्धानमा उनीहरूले दिल्ली ओहोर दोहोर गरेको र त्यही बेला अरूसँगको सम्पर्कबाट संक्रमणको आशंका गरिएको यादवले बताएका छन्। प्रहरीले नियन्त्रणमा लिएर उनीहरू सबै मार्च 11 र 19 मा खखेडा पुगेको खुलेको थियो। तीमध्ये अधिकांश सुनसरी जिल्लाका र केही सप्तरी निवासी भएको प्रहरीको भनाइ छ। प्रहरीले नियन्त्रण लिएपछि सबैलाई क्वारेन्टाइनमा पठाइएको थियो। भोलिपल्ट उनीहरू सबैको स्वाब सङ्कलन गरेर स्वास्थ्य परीक्षणका लागि पठाइएको थियो। सुरुमा कोरोना भाइरस पुष्टि भएका 1 जनालाई खखेडाकै स्थानीय अस्पतालमा राखिएकोमा सबै संक्रमित नेपालीलाई मेरठको कोभिड-19 संक्रमितका लागि छुट्याइएको अस्पतालमा राखिएको समेत यादवले बताएका छन्। उनका अनुसार हाल उनीहरूको अवस्था सामान्य छ। यसअघि दिल्लीको निजामुद्दिनमा भएको तबलिगी भेलामा सहभागी अर्का एक नेपालीमा पनि कोरोना संक्रमण देखिएको थियो। भेलामा सहभागी भएर अन्य
7 जना नेपाली सहित हरियाणाको अम्बाला पुगेका पर्सा निवासी 66 वर्षीयमा पनि संक्रमण पुष्टि भएको थियो। उनी अम्बालाकै सिटी अस्पतालमा 10 दिनको उपचारपछि निको भइसकेका छन्। नयाँ दिल्लीको इस्लामिक भेलामा सहभागी भएर अम्बाला पुगेका पर्सा निवासी ती नेपालीलाई 2 अप्रिलमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसपछि उनलाई तत्कालै अम्बालाकै सिटी अस्पतालमा राखिएको थियो। संक्रमित बिरामी इस्लामिक भेलाकै सहभागी अन्य 7 जना नेपाली सहित अम्बाला पुगेका थिए। उनीहरू अम्बालाको महेशनगर स्थित मस्जिदमा बस्दै आएका थिए। त्यही क्रममा प्रहरीले उक्त मस्जिदमा छापा मारेपछि त्यहाँ नेपाली 8, श्रीलङ्काका 1 र बाँकी 2 जना भारतकै राजस्थान र आसामका नागरिक बस्दै आएको खुलेको थियो। त्यसपछि उनीहरू सबैलाई प्रहरीले नियन्त्रणमा लिएर क्वारेन्टाइनमा पठाएको थियो। क्वारेन्टाइनमा पठाइएका नेपालीहरूमध्ये 1 जनामा मात्र संक्रमण देखिएको थियो। अन्य 7 नेपाली भने पर्साकै हुन्। खेखाङमा संक्रमण पुष्टि भएका थप 3 जना सहित भारतमा कोभिड-19 संक्रमित नेपालीहरूको संख्या 15 पुगेको छ। तीमध्ये 10 जना भारतमा काम गर्न बसेका नेपाली हुन्। बाँकी 5 जना इस्लामिक भेलाका लागि नेपालबाट आएकाहरू रहेको बुझिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटीमध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनुअघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्री परिषदको निर्णय सहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्री परिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्। कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक दलको केन्द्रीय कमिटी वा संसदीय दलको 40%ले पार्टी फुटाउन पाउने गरी सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि पूर्व माओवादी पक्षका केही मन्त्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुगेका छन्। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले पार्टी विभाजनको लागि संसदीय दल वा केन्द्रीय समितिमा 40% मत भए पुग्ने गरी विद्यमान व्यवस्थापन परिवर्तन गर्न अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय लगत्तै ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भुषाल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बिना मगर लगायतका ऊर्जा मन्त्रालयमा भेला भएर छलफल गरेका थिए। त्यसपछि ऊर्जा मन्त्री पुन, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायतका केही मन्त्रीहरू प्रचण्ड निवास खुमलटार पुगेका हुन्। सो बैठकमा गृहमन्त्री रामबहादुर थापा भने सहभागी थिएनन्। गृहमन्त्रीका सल्लाहकार सूर्य सुवेदीले मन्त्री थापा मन्त्रालयमै रहेको जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटीमध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनुअघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्री परिषदको निर्णय सहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्री परिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्। कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेश अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर नेकपाभित्र ओली समूह अल्पमतमा छ। संसदीय दलमा चाहिँ ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दाबी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ। अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्म विभाजनले मान्यता पाउन सक्दैनथ्यो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधानमा भनिएको छ। कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन। अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा भन्ने पदावलीको सट्टामा केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमा भनिएको छ र यसलाई हटाएर वा बनाइएको छ। यो एक अक्षरको संशोधन पछि अब केन्द्रीय कमिटीमा 40% नपुगे पनि संसदीय दलमा 40% पुर्याए पार्टी फुटाउन सकिने भएको छ। कोरोनाको महामारीसँगै जुधिरहेका बेला सरकारले यस्तो अध्यादेश किन ल्याउनु पर्यो? के प्रधानमन्त्री ओलीले नेकपा फुटाउन चाहेका हुन्? सरकारले ल्याएको अध्यादेशबाट यस्तो प्रश्न उब्जिएको छ। अध्यादेश पारित भएसँगै नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषद बैठक लगत्तै पूर्व माओवादी खेमाका मन्त्रीहरू प्रचण्ड निवास खुमालटार पुगेका छन्। यद्यपि कतिपय नेकपा नेताहरूले चाहिँ पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले प्रचण्ड लगायतका नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गरेको हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधवकुमार नेपाल र वामदेव गौतम लगायतको भूमिकाप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले शुक्रबार प्रचण्डसँग लामो छलफल गरेका थिए। सोही छलफलमा प्रधानमन्त्रीले अध्यादेश ल्याउने चेतावनी प्रचण्डलाई दिएका थिए।
त्यसैगरी प्रधानमन्त्री ओलीले शनिबार अर्का नेता माधव कुमार नेपालसँग पनि बालुवाटारमा घण्टौँ छलफल गरेका थिए। प्रचण्ड र नेपालसँगको 2 दिनको छलफलपछि प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश मन्त्री परिषदमा ल्याएका हुन्। तर महामारीका बेला सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बेलामा सरकारले ल्याएको यो अध्यादेशले नेकपाभित्रै अस्थिरता र अन्यल सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीले तत्काल दल विभाजन गर्छन् या आफ्नो नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। तर महामारीका बेला सरकारले गरेको यो निर्णय बेमौसमको बाजा हो भन्ने चाहिँ नेकपाकै धेरै नेताहरूले अनुभूति गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफू निकट नेताहरूलाई राजधानी नछाड्न निर्देशन दिएका छन्। सोमबार मन्त्री परिषद बैठकले पार्टीको केन्द्रीय समिति वा संसदीय दलमध्ये 1मा 40% मत पुर्याएर दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि धेरै नेताहरूले यसबारे प्रचण्डसँग चासो राखेका थिए। जवाबमा प्रचण्डले यस विषयमा छलफल चलिरहेको भन्दै राजधानी नछाड्न आफू निकट नेताहरूलाई निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। केपी ओलीले अध्यादेश ल्याएसँगै नेकपामा बबन्डर मच्चिएको छ। केपी ओलीले नेताहरूलाई तर्साउनको लागि अध्यादेश ल्याएका हुन् वा पार्टी फुटाउन ल्याएका हुन् भन्ने बारेमा बहस सुरु भएको छ। नेकपामा भने यसले अस्थिरता निम्ताउने खतरा बढ्दै गएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेश अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर नेकपाभित्र ओली समूह अल्पमतमा छ। संसदीय दलमा चाहिँ ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दाबी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ। अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्म विभाजनले मान्यता पाउन सक्दैनथ्यो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधानमा भनिएको छ, कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन। अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा भन्ने पदावलीको सट्टामा केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमा भनिएको छ र यसलाई हटाएर वा बनाइएको छ। यो एक अक्षरको संशोधन पछि अब केन्द्रीय कमिटीमा 40% नपुगे पनि संसदीय दलमा 40% पुर्याए पार्टी फुटाउन सकिने भएको छ। कोरोनाको महामारीसँगै जुधिरहेका बेला सरकारले यस्तो अध्यादेश किन ल्याउनु पर्यो? के प्रधानमन्त्री ओलीले नेकपा फुटाउन चाहेका हुन्? सरकारले ल्याएको अध्यादेशबाट यस्तो प्रश्न उब्जिएको छ। अध्यादेश पारित भएसँगै नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषद बैठक लगत्तै पूर्व माओवादी खेमाका मन्त्रीहरू प्रचण्ड निवास खुमालटार पुगेका छन्। यद्यपि कतिपय नेकपा नेताहरूले चाहिँ
पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले प्रचण्ड लगायतका नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गरेको हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम लगायतको भूमिकाप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले शुक्रबार प्रचण्डसँग लामो छलफल गरेका थिए। सोही छलफलमा प्रधानमन्त्रीले अध्यादेश ल्याउने चेतावनी प्रचण्डलाई दिएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले शनिबार अर्का नेता माधव कुमार नेपालसँग पनि बालुवाटारमा घण्टौँ छलफल गरेका थिए। प्रचण्ड र नेपालसँगको 2 दिनको छलफलपछि प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश मन्त्री परिषदमा ल्याएका हुन्। तर महामारीका बेला सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बेलामा सरकारले ल्याएको यो अध्यादेशले नेकपाभित्रै अस्थिरता र अन्यल सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीले तत्काल दल विभाजन गर्छन् या आफ्नो नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। तर महामारीका बेला सरकारले गरेको यो निर्णय बेमौसमको बाजा हो भन्ने चाहिँ नेकपाकै धेरै नेताहरूले अनुभूति गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश ल्याउने प्रस्ताव राखेका थिए। स्रोतको अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विपक्षी दलको नेताको अनुपस्थितिमै परिषदको बैठक बस्ने र निर्णय गर्न सक्ने व्यवस्था गरिनेछ। परिषदको अहिलेको व्यवस्था बैठक बस्नु पूर्व कम्तीमा 48 घण्टा अगाडि नै सदस्यहरूलाई एजेन्डा पठाउनु पर्ने, गणपूरक संख्या पुग्न प्रधानमन्त्री र अन्य 4 सदस्यहरू उपस्थित हुनुपर्ने र सर्वसम्मतिका आधारमा निर्णय हुनुपर्ने व्यवस्था छ। सर्वसम्मत हुन नसके अर्को बैठकमा सहमति खोज्नुपर्ने र त्यसमा पनि सहमति नभए मात्र बहुमतका आधारमा निर्णय गर्न सक्ने अहिलेको कानुनी व्यवस्था छ। तर अब गणपूरक संख्याका लागि प्रधानमन्त्री र 3 सदस्य उपस्थित भए पुग्ने र विपक्षी दलको नेताको अनुपस्थितिमा बैठक बस्ने व्यवस्था गर्न लागेको स्रोतले बताएको छ। एक मन्त्रीले भने बैठकले अन्त्यमा प्रधानमन्त्रीले पछिल्लो 1-1.5 वर्षसम्म पनि परिषद घाट निर्णय हुन नसकेको र संवैधानिक आयोगहरू रिक्त रहेकाले अध्यादेश ल्याउनु पर्ने बताउनु भएको जनाएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफू निकट नेताहरूलाई राजधानी नछाड्न निर्देशन दिएका छन्। सोमबार मन्त्री परिषद बैठकले पार्टीको केन्द्रीय समिति वा संसदीय दलमध्ये 1मा 40% मत पुर्याएर दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि धेरै नेताहरूले यसबारे प्रचण्डसँग चासो राखेका थिए। जवाबमा प्रचण्डले यस विषयमा छलफल चलिरहेको भन्दै राजधानी नछाड्न आफू निकट नेताहरूलाई निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। केपी ओलीले अध्यादेश ल्याएसँगै नेकपामा बबन्डर मच्चिएको छ। केपी ओलीले नेताहरूलाई तर्साउनको लागि अध्यादेश ल्याएका हुन् वा पार्टी फुटाउन ल्याएका हुन् भन्ने बारेमा बहस सुरु भएको छ। नेकपामा भने यसले अस्थिरता निम्ताउने खतरा बढ्दै गएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेश अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर नेकपाभित्र ओली समूह अल्पमतमा छ। संसदीय दलमा चाहिँ ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दाबी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ। अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्म विभाजनले मान्यता पाउन सक्दैन थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधानमा भनिएको छ, कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन। अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा भन्ने पदावलीको सट्टामा केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमा भनिएको छ र यसलाई हटाएर वा बनाइएको छ। यो एक अक्षरको संशोधन पछि अब केन्द्रीय कमिटीमा 40% नपुगे पनि संसदीय दलमा 40% पुर्याए पार्टी फुटाउन सकिने भएको छ। कोरोनाको महामारीसँगै जुधिरहेका बेला सरकारले यस्तो अध्यादेश किन ल्याउनु पर्यो? के प्रधानमन्त्री ओलीले नेकपा फुटाउन चाहेका हुन्? सरकारले ल्याएको अध्यादेशबाट यस्तो प्रश्न उब्जिएको छ। अध्यादेश पारित भएसँगै नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषद बैठक लगत्तै पूर्व माओवादी खेमाका मन्त्रीहरू प्रचण्ड निवास खुमालटार पुगेका छन्। यद्यपि कतिपय नेकपा नेताहरूले चाहिँ पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले प्रचण्ड लगायतका नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गरेको हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम लगायतको भूमिकाप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले शुक्रबार प्रचण्डसँग लामो छलफल गरेका थिए। सोही छलफलमा प्रधानमन्त्रीले अध्यादेश ल्याउने चेतावनी प्रचण्डलाई दिएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले शनिबार अर्का नेता माधव कुमार नेपालसँग पनि बालुवाटारमा घण्टौँ छलफल गरेका थिए। प्रचण्ड र नेपालसँगको 2 दिनको छलफलपछि प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश मन्त्री परिषदमा ल्याएका हुन्। तर महामारीका बेला सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बेलामा सरकारले ल्याएको यो अध्यादेशले नेकपाभित्रै अस्थिरता र अन्यल सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीले तत्काल दल विभाजन गर्छन् या आफ्नो नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। तर महामारीका बेला सरकारले गरेको यो निर्णय बेमौसमको बाजा हो भन्ने चाहिँ नेकपाकै धेरै नेताहरूले अनुभूति गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाको आन्तरिक शक्ति सन्तुलनमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता मानिन्छन्। तर सोमबार मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले ल्याएको अध्यादेशमा मन्त्री ग्यावालीले समर्थन जनाएनन्। पूर्व माओवादी समूहका मन्त्री वर्षमान पुन र माधव नेपाल निकट मन्त्री घनश्याम भुषालले असहमति जनाउनु अनौठो होइन, तर ओली समूहकै नेताले प्रधानमन्त्रीको निर्णयलाई असान्दर्भिक बताउनु चाहिँ निकै गम्भीर विषय हो। नेकपाको उच्च स्रोतका अनुसार सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री
ओलीले ल्याएको दल त्याग सम्बन्धी ऐन संशोधन सम्बन्धी अध्यादेशमा मन्त्री ग्यावाली, भुषाल र पुनले असान्दर्भिक भएको भन्दै असहमति जनाएका थिए। ओली समूहका नेता ग्यावालीले अहिलेको अवस्थामा यस्तो अध्यादेश ल्याउनुको औचित्य पुष्टि नहुने बैठकमा बताएका थिए। तर प्रधानमन्त्रीले अरूको त कुरा सुनेनन्, आफ्नै समूहका मन्त्री पनि सुझावको वास्ता गरेनन्। बैठकमा पूर्व एमाले समूहकै अर्का मन्त्री घनश्याम भुषालले पनि अध्यादेशको विरोध गरे। प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी अध्यादेश अहिले ल्याए पनि नेकपाका लागि नभएको र यसबारे पछि संसदमा बहस हुन सक्ने बताएका थिए। मन्त्री भुषालले जसका लागि खाने पनि यो बाटोले भड्कारोमा पुर्याउँछ भन्दै आपत्ति जनाएका थिए। पूर्व माओवादी खेमाका मन्त्री वर्षमान पुनले प्रधानमन्त्रीले ल्याएको अध्यादेशमा आफ्नो समर्थन नरहेको बताएका थिए। उता प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहेका नेकपा नेता शङ्कर पोखरेलले भने प्रधानमन्त्रीको निर्णयको बचाउ गरेका छन्। सरकारले ऐन ल्याउँदैमा पार्टी फुट्दैन भन्दै उनले अनुशासित र जिम्मेवार बन्नुपर्नेमा बताएका छन्। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, ऐनले पार्टी फुट्ने होइन नि, यिनले पार्टी जुट्ने पनि होइन। 40% को प्रावधान लोकतान्त्रिक विशेषता नै हो। अनुशासित बनाऊ, जिम्मेवार बनाऊ। मुख्यमन्त्री पोखरेल अहिले किन यस्तो अध्यादेश ल्याउन जरुरी थियो भन्ने विषयमा चाहिँ मौन देखिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश ल्याउने प्रस्ताव राखेका थिए। स्रोतका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विपक्षी दलको नेताको अनुपस्थितिमै परिषदको बैठक बस्ने र निर्णय गर्न सक्ने व्यवस्था गरिनेछ। परिषदको अहिलेको व्यवस्था बैठक बस्नु पूर्व कम्तीमा 48 घण्टा अगाडि नै सदस्यहरूलाई एजेन्डा पठाउनु पर्ने, गणपूरक संख्या पुग्न प्रधानमन्त्री र अन्य 4 सदस्यहरू उपस्थित हुनुपर्ने र सर्वसम्मतिका आधारमा निर्णय हुनुपर्ने व्यवस्था छ। सर्वसम्मत हुन नसके अर्को बैठकमा सहमति खोज्नुपर्ने र त्यसमा पनि सहमति नभए मात्र बहुमतका आधारमा निर्णय गर्न सक्ने अहिलेको कानुनी व्यवस्था छ। तर अब गणपूरक संख्याका लागि प्रधानमन्त्री र 3 सदस्य उपस्थित भए पुग्ने र विपक्षी दलको नेताको अनुपस्थितिमा बैठक बस्ने व्यवस्था गर्न लागेको स्रोतले बताएको छ। एक मन्त्रीले भने बैठकले अन्त्यमा प्रधानमन्त्रीले पछिल्लो 1.5 वर्षसम्म पनि परिषद घाट निर्णय हुन नसकेको र संवैधानिक आयोगहरू रिक्त रहेकाले अध्यादेश ल्याउनु पर्ने बताउनु भएको जनाएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफू निकट नेताहरूलाई राजधानी नछाड्न निर्देशन दिएका छन्। सोमबार मन्त्री परिषद बैठकले पार्टीको केन्द्रीय समिति वा संसदीय दलमध्ये 1मा 40% मत पुर्याएर दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि धेरै नेताहरूले यसबारे प्रचण्डसँग चासो राखेका थिए। जवाबमा प्रचण्डले यस विषयमा छलफल चलिरहेको भन्दै राजधानी नछाड्न आफू निकट नेताहरूलाई निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। केपी ओलीले अध्यादेश ल्याएसँगै नेकपामा बबन्डर मच्चिएको छ। केपी ओलीले नेताहरूलाई तर्साउनको लागि अध्यादेश ल्याएका हुन् वा पार्टी फुटाउन ल्याएका हुन् भन्ने बारेमा बहस सुरु भएको छ। नेकपामा भने यसले अस्थिरता निम्ताउने खतरा बढ्दै गएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेश अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर नेकपाभित्र ओली समूह अल्पमतमा छ। संसदीय दलमा चाहिँ ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दाबी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ। अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्म विभाजनले मान्यता पाउन सक्दैन थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधानमा भनिएको छ, कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन। अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा भन्ने पदावलीको सट्टामा केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमा भनिएको छ र यसलाई हटाएर वा बनाइएको छ। यो एक अक्षरको संशोधन पछि अब केन्द्रीय कमिटीमा 40% नपुगे पनि संसदीय दलमा 40% पुर्याए पार्टी फुटाउन सकिने भएको छ। कोरोनाको महामारीसँगै जुधिरहेका बेला सरकारले यस्तो अध्यादेश किन ल्याउनु पर्यो? के प्रधानमन्त्री ओलीले नेकपा फुटाउन चाहेका हुन्? सरकारले ल्याएको अध्यादेशबाट यस्तो प्रश्न उब्जिएको छ। अध्यादेश पारित भएसँगै नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषद बैठक लगत्तै पूर्व माओवादी खेमाका मन्त्रीहरू प्रचण्ड निवास खुमालटार पुगेका छन्। यद्यपि कतिपय नेकपा नेताहरूले चाहिँ पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले प्रचण्ड लगायतका नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गरेको हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधवकुमार नेपाल र वामदेव गौतम लगायतको भूमिकाप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले शुक्रबार प्रचण्डसँग लामो छलफल गरेका थिए। सोही छलफलमा प्रधानमन्त्रीले अध्यादेश ल्याउने चेतावनी प्रचण्डलाई दिएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले शनिबार अर्का नेता माधवकुमार नेपालसँग पनि बालुवाटारमा घण्टौँ छलफल गरेका थिए। प्रचण्ड र नेपालसँगको 2 दिनको छलफलपछि प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश मन्त्री परिषदमा ल्याएका हुन्। तर महामारीका बेला सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बेलामा सरकारले ल्याएको यो अध्यादेशले नेकपाभित्रै अस्थिरता र अन्यल सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीले तत्काल दल विभाजन गर्छन् या आफ्नो नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। तर महामारीका बेला सरकारले गरेको यो निर्णय बेमौसमको बाजा हो भन्ने चाहिँ नेकपाकै धेरै नेताहरूले अनुभूति गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री परिषदको सोमबारको बैठकको बीचतिर अचानक प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याउने प्रस्ताव सुनाएपछि मन्त्रीहरू मुखामुख भए। केही बेर भूमिका बाँध्दै प्रधानमन्त्रीले राजनीतिक दल विभाजन गर्न केन्द्रीय कमिटीमा 40% सङ्ख्या नचाहिने बताए। ऐनमा विद्यमान व्यवस्था राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवै ठाउँमा 40% सदस्यहरूको सहमति हुनुपर्नेछ। प्रधानमन्त्रीले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरू प्रक्रियाबाट थपिँदै जाने र त्यसको 40% भन्ने कुराले महाधिवेशन र निर्वाचनको औचित्य नहुने बताएका थिए। प्रधानमन्त्रीको जोड महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरूलाई थप्दै गणना गर्ने कुरा ठिक नभएको भन्ने थियो। त्यसका लागि ऐन संशोधन आवश्यक भएको बताएका थिए। संयोग नै मान्नुपर्छ, अहिले नेकपा मात्र होइन राजपा र समाजवादी पार्टीमा पनि एकीकरणपछि केन्द्रीय सदस्यहरूको सङ्ख्या ठुलो छ र ती महाधिवेशनबाट निर्वाचित
निर्वाचित छैनन्। ओलीको सङ्केत कतातिर हो भन्ने केही दिनमा प्रष्ट होला। अन्तर्राष्ट्रिय अभ्यासहरूको समेत उदाहरण दिँदै प्रधानमन्त्रीले संसदीय दलमा 40% सदस्यहरूको समर्थन भएपछि कुनै पनि राजनीतिक दल विभाजन हुन पाउनुपर्ने आशय व्यक्त गरेपछि तीनैजना मन्त्रीले बोल्न खोजे। प्रदीप ग्यावाली, घनश्याम भुषाल र वर्षमान पुनले अहिले उपयुक्त बेला होइन प्रधानमन्त्रीज्यू भने। प्रधानमन्त्रीले त्यसक्रममा यो अध्यादेश आफ्नो पार्टी नेकपामा लक्षित नरहेको र पार्टीभित्र कुनै समस्या नरहेकाले यसबारेमा बहस गरिरहन नपर्ने बताएका थिए। प्रधानमन्त्रीको आशय बुझेका मन्त्रीहरूले नेकपाभित्र होइन बाहिर लक्षित गरेर अध्यादेश ल्याइएको लग काटिरहेका थिए। प्रधानमन्त्रीले पटक पटक नेकपाभित्रको समस्या होइन भनेका थिए। प्रधानमन्त्रीले यो अध्यादेश संसदमा जाने भएकाले संसदमै बहस गर्न पाइने भन्दै एजेन्डा पारित भएको निर्णय सुनाए। मन्त्री परिषद बैठकमा अरू मन्त्रीले प्रधानमन्त्रीको ठाडो प्रस्तावमा कुनै प्रतिक्रिया जनाएनन्। उनीहरूमध्ये अधिकांशका लागि यो अप्रत्याशित घटना भने थियो। मन्त्री परिषद बैठक लगत्तै ऊर्जा मन्त्री वर्षमान पुनको कार्यालयमा केही पूर्व माओवादी खेमाका मन्त्रीहरूले अलग्गै छलफल भयो। छलफलमा सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादल भने थिएनन्। प्रधानमन्त्रीले जुन उद्देश्यले सो अध्यादेशको प्रस्ताव ल्याए पनि पार्टीभित्र दुई अध्यक्षबीच असमझदारी बढिरहेका बेला अचानक आउनुले पार्टी विभाजनको सङ्केतका रूपमा उनीहरूले बुझेका छन्। त्यसो त मन्त्री परिषद बैठकबाट अध्यादेश पारित गराउनु अघि नै प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी कानुन संशोधनको गृहकार्य गरिसकेका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल, उपप्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेवाङ लगायतका नेताहरू यसबारेमा जानकार रहेको बालुवाटार स्रोत बताउँछ। वरिष्ठ नेता नेपालले आइतबार बालुवाटारमा 3 घण्टा बढी समय बिताएका थिए। दुई नेताबीच के कुरा भयो भन्ने दुवै पक्षले बताएनन्। त्यसपछि शनिबार प्रधानमन्त्री र प्रचण्डबीच पनि छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीले पार्टी अध्यक्ष र वरिष्ठ नेतासँग समसामयिक विषयमा छलफल गर्नु सामान्य रहेको प्रतिक्रिया दिएका थिए। नेकपा स्रोतका अनुसार प्रचण्ड पनि यो अध्यादेश आउँदैछ भन्नेमा जानकार थिए। प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्रीले माधव नेपालसँग कुरा गर्नुले यो अध्यादेश तत्काल नेकपाभित्रको अन्तर्विरोधका कारण होइन भन्नेमा मुख्य नेता कन्भिन्स भएका छन्। यही अन्तर्विरोध र राजनीतिक दल विभाजनलाई खुकुलो पार्ने अध्यादेशकै कारण नेकपा अहिले नै विभाजन भइहाल्ने कल्पना भने नेताहरूले गरेका छैनन्। मन्त्री परिषद बैठकपछि पूर्व खेमाको अलग्गै बैठक बस्नु र एउटा खेमामा अध्यक्षहरूलाई ब्रिफिङ गर्न सोही खेमामा मन्त्री खुमाटार पुग्नुले नेकपा भावनात्मक रूपमा एकीकरण भइ नसकेको र कुनै पनि बेला आआफ्नो बाटो लाग्न झोला कुम्लो ठिक पारेर बसेको अर्थमा बुझ्न पनि सकिन्छ। पछिल्लो समय सोसल मिडियामा पूर्व एमाले र पूर्व माओवादी कित्ताबाट भएरै आरोप प्रत्यारोपमा उत्रिएका छन्। राजनीतिक दल विभाजन सम्बन्धी खुकुलो प्रावधान राखेर अध्यादेश जारी गर्नुको पछाडि प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षित राख्न खोजेको अर्थमा बुझ्नुपर्ने नेकपा नेताहरू बताउँछन्। तर अहिलेको अध्यादेश भने नेकपाभित्रको विवादभन्दा पनि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीभित्रको किचलोलाई सम्बोधन गर्न ल्याइएको दाबी एकजना मन्त्रीको छ। प्रधानमन्त्री ओलीले प्रचण्डको सम्बन्ध चिसिए पनि अहिले नै उनीहरू खतरामा छैनन्। सचिवालयदेखि सबै कमिटीहरूमा प्रचण्ड र माधव नेपाल पक्ष मिल्दा अल्पमतमा परेका ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भइरहेको आभास त पाएका थिए। यद्यपि माधव नेपाल प्रधानमन्त्री हटाउने पक्षमा नउभिएका कारण त्यो प्रयास सफल नभएको बुझाइ बालुवाटारको छ। यसबीचमा माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव 2-3 पटक आइसकेको नेपाल निकट स्रोत बताउँछ। तर सरकारलाई अस्थिर बनाउने र त्यसको अपजस बोक्ने पक्षमा नभएकै कारण ओली जोगिएका उक्त स्रोतको भनाइ छ। पार्टी एकतापछि आफू ओलीबाट पेलान र अपमानमा भोग्नेमा पहिलो नम्बरमा भए पनि ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा भने उनी उभिन नचाहेकै हुन्। यो अध्यादेश लगत्तै नेकपा विभाजन भइहाल्ने होइन। यो अध्यादेशले मूलतः एक तीरले दुई शिकार गर्न खोजेको छ। पछिल्लो समय राजपा विभाजनको सङ्घारमा छ तर विद्यमान कानुनको समस्या परेको छ। समाजवादी पार्टीमा पनि त्यस्तै अवस्था छ। प्रधानमन्त्रीले यसको सङ्केत केही नेताहरूलाई गरिसकेका थिए। मन्त्री परिषद बैठकको निर्णयले नेकपाभित्रै तरङ्ग उत्पन्न भएपछि अहिले तरङ्गित भइहाल्नुपर्ने अवस्था नरहेको सचिवालयका एक नेताले बताएका छन्। यो हामीभित्रको समस्याका कारण भन्दा पनि अरूका लागि ल्याइएको हो। सचिवालय बैठक अघि उनले भने तरङ्गित हुनु जरुरी छैन। त्यसो त यो अध्यादेशले प्रधानमन्त्री ओली पार्टीभित्र पनि आफू सेफ जोनमा रहेको सन्देश दिन चाहन्छन्। पूर्व एमाले एक ठाउँमा नहुँदा केन्द्रीय कमिटीमा ओलीको 40% पुग्दैन। संसदीय दलमा पनि केही सङ्ख्या घटबड हुन सक्छ। त्यसैले ओलीले अहिलेको अवस्थामा अध्यादेश ल्याएर एकातिर पार्टीभित्रका विरोधीलाई आफू सुरक्षित जोनमा रहन खोजेको सन्देश दिन खोजेका छन् भने अर्कोतिर केही दलभित्र चलखेल समेत गर्न सफल भएका छन्। महामारी विरुद्ध लड्नुपर्ने बेलामा राजनीतिक दाउपेचमा लाग्नुपर्ने बाध्यता हो वा रहर, यसको जवाफ पनि प्रधानमन्त्रीले नै दिनुपर्नेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता राजेन्द्र महतोले सरकारले आफ्नो पार्टीलाई फुटाउने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको भए त्यो पूरा नहुने बताएका छन्। मन्त्री परिषद बैठकको सोमबार पार्टी फुटाउने प्रावधान खुकुलो बनाउन गरेको निर्णयबारे प्रतिक्रिया दिँदै महतोले भने राजपा वा समाजवादी पार्टी फुटाउने दिवा सपना कसैले देखेको छ भने त्यो पूरा हुँदैन। सरकारको निर्णयले राजपा फुट्ने होइन, बरु समाजवादीसँग एकता गर्ने आधार बलियो भएको महतोको भनाइ छ। एकछिनमा मान्नुहोस् सरकारलाई लाग्यो रे राजपा र समाजवादी नफुटाइ भएन, के यो त्यस्तो फोहोरी खेल खेल्ने बेला हो? महतोले भने जनताको जीवन रक्षा गर्ने बेलामा सरकार यस्तो खेलमा लाग्नु भनेको मानवता विरुद्धको अपराध हो, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री परिषदको सोमबारको बैठकको बीचतिर अचानक प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याउने प्रस्ताव सुनाएपछि मन्त्रीहरू मुखामुख भए। केही बेर भूमिका बाँध्दै प्रधानमन्त्रीले राजनीतिक दल विभाजन गर्न केन्द्रीय कमिटीमा 40% सङ्ख्या नचाहिने बताए। ऐनमा विद्यमान व्यवस्था राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवै ठाउँमा 40% सदस्यहरूको सहमति हुनुपर्नेछ। प्रधानमन्त्रीले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरू प्रक्रियाबाट थपिँदै जाने र त्यसको 40% भन्ने कुराले महाधिवेशन र निर्वाचनको औचित्य नहुने बताएका थिए। प्रधानमन्त्रीको जोड महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरूलाई थप्दै गणना गर्ने कुरा ठिक नभएको भन्ने थियो। त्यसका लागि ऐन संशोधन आवश्यक भएको बताएका थिए। संयोग नै मान्नुपर्छ, अहिले नेकपा मात्र होइन राजपा र समाजवादी पार्टीमा पनि एकीकरणपछि केन्द्रीय सदस्यहरूको सङ्ख्या ठुलो छ र ती महाधिवेशनबाट निर्वाचित छैनन्। ओलीको सङ्केत कतातिर हो भन्ने केही दिनमा प्रष्ट होला। अन्तर्राष्ट्रिय अभ्यासहरूको समेत उदाहरण दिँदै प्रधानमन्त्रीले संसदीय दलमा 40% सदस्यहरूको समर्थन भएपछि कुनै पनि राजनीतिक दल विभाजन हुन पाउनुपर्ने आशय व्यक्त गरेपछि तिनैजना मन्त्रीले बोल्न खोजे। प्रदीप ग्यावाली, घनश्याम भुषाल र वर्षमान पुनले अहिले उपयुक्त बेला होइन प्रधानमन्त्रीज्यू भने। प्रधानमन्त्रीले त्यसक्रममा यो अध्यादेश आफ्नो पार्टी नेकपामा लक्षित नरहेको र पार्टीभित्र कुनै समस्या नरहेकाले यसबारेमा बहस गरिरहन नपर्ने बताएका थिए। प्रधानमन्त्रीको आशय बुझेका मन्त्रीहरूले नेकपाभित्र होइन बाहिर लक्षित गरेर अध्यादेश ल्याइएको लक काटिरहेका थिए। प्रधानमन्त्रीले पटक पटक नेकपाभित्रको समस्या होइन भनेर भनेका थिए। प्रधानमन्त्रीले यो अध्यादेश संसदमा जाने भएकाले संसदमै बहस गर्न पाइने भन्दै एजेन्डा पारित भएको निर्णय सुनाए। मन्त्री परिषद बैठकमा अरू मन्त्रीले प्रधानमन्त्रीको ठाडो प्रस्तावमा कुनै प्रतिक्रिया जनाएनन्। उनीहरूमध्ये अधिकांशका लागि यो अप्रत्याशित घटना भने थियो। मन्त्री परिषद बैठक लगतै ऊर्जा मन्त्री वर्षमान पुनको कार्यालयमा केही पूर्व माओवादी खेमाका मन्त्रीहरूले अलग्गै छलफल भयो। छलफलमा सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादल भने थिएनन्। प्रधानमन्त्रीले जुन उद्देश्यले सो अध्यादेशको प्रस्ताव ल्याए पनि पार्टीभित्र दुई अध्यक्षबीच असमझदारी बढिरहेका बेला अचानक आउनुले पार्टी विभाजनको सङ्केतका रूपमा उनीहरूले बुझेका छन्। त्यसो त मन्त्री परिषद बैठकबाट अध्यादेश पारित गराउनु अघि नै प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी कानुन संशोधनको गृहकार्य गरिसकेका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल, उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेवाङ लगायतका नेताहरू यसबारेमा जानकार रहेको बालुवाटार स्रोत बताउँछ। वरिष्ठ नेता नेपालले आइतबार बालुवाटारमा 3 घण्टा बढी समय बिताएका थिए। दुई नेताबीच के कुरा भयो भन्ने दुवै पक्षले बताएनन्। त्यसपछि शनिबार प्रधानमन्त्री र प्रचण्डबीच पनि छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीले पार्टी अध्यक्ष र वरिष्ठ नेतासँग समसामयिक विषयमा छलफल गर्नु सामान्य रहेको प्रतिक्रिया दिएका थिए। नेकपा स्रोतका अनुसार प्रचण्ड पनि यो अध्यादेश आउँदैछ भन्नेमा जानकार थिए। प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्रीले माधव नेपालसँग कुरा गर्नुले यो अध्यादेश तत्काल नेकपाभित्रको अन्तर्विरोधका कारण होइन भन्नेमा मुख्य नेता कन्भिन्स भएका छन्। यही अन्तर्विरोध र राजनीतिक दल विभाजनलाई खुकुलो पार्ने अध्यादेशकै कारण नेकपा अहिले नै विभाजन भइहाल्ने कल्पना भने नेताहरूले गरेका छैनन्। मन्त्री परिषद बैठकपछि पूर्व खेमाको अलग्गै बैठक बस्नु र एउटा खेमामा अध्यक्षहरूलाई ब्रिफिङ गर्न सोही खेमामा मन्त्री खुमाटार पुग्नुले नेकपा भावनात्मक रूपमा एकीकरण भइ नसकेको र कुनै पनि बेला आआफ्नो बाटो लाग्न झोला कुम्लो ठिक पारेर बसेको अर्थमा बुझ्न पनि सकिन्छ।
पछिल्लो समय सोसल मिडियामा पूर्व एमाले र पूर्व माओवादी कित्ताबाट भएरै आरोप प्रत्यारोपमा उत्रिएका छन्। राजनीतिक दल विभाजन सम्बन्धी खुकुलो प्रावधान राखेर अध्यादेश जारी गर्नुको पछाडि प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षित राख्न खोजेको अर्थमा बुझ्नुपर्ने नेकपा नेताहरू बताउँछन्। तर अहिलेको अध्यादेश भने नेकपाभित्रको विवाद भन्दा पनि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीभित्रको किचलोलाई सम्बोधन गर्न ल्याइएको दाबी एकजना मन्त्रीको छ। प्रधानमन्त्री ओलीले प्रचण्डको सम्बन्ध चिसिए पनि अहिले नै उनीहरू खतरामा छैनन्। सचिवालयदेखि सबै कमिटीहरूमा प्रचण्ड र माधव नेपाल पक्ष मिल्दा अल्पमतमा परेका ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भइरहेको आभास त पाएका थिए। यद्यपि माधव नेपाल प्रधानमन्त्री हटाउने पक्षमा नउभिएका कारण त्यो प्रयास सफल नभएको बुझाइ बालुवाटारको छ। यसबीचमा माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव 2-3 पटक आइसकेको नेपाल निकट स्रोत बताउँछ। तर सरकारलाई अस्थिर बनाउने र त्यसको अपजस बोक्ने पक्षमा नभएकै कारण ओली जोगिएका उक्त स्रोतको भनाइ छ। पार्टी एकतापछि आफू ओलीबाट पेलान र अपमानमा भोग्नेमा पहिलो नम्बरमा भए पनि ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा भने उनी उभिन नचाहेकै हुन्। यो अध्यादेश लगत्तै नेकपा विभाजन भइहाल्ने होइन। यो अध्यादेशले मूलतः एक तीरले दुई शिकार गर्न खोजेको छ। पछिल्लो समय राजपा विभाजनको सङ्घारमा छ, तर विद्यमान कानुनको समस्या परेको छ। समाजवादी पार्टीमा पनि त्यस्तै अवस्था छ। प्रधानमन्त्रीले यसको सङ्केत केही नेताहरूलाई गरिसकेका थिए। मन्त्री परिषद बैठकको निर्णयले नेकपाभित्रै तरङ्ग उत्पन्न भएपछि अहिले तरङ्गित भइहाल्नुपर्ने अवस्था नरहेको सचिवालयका एक नेताले बताएका छन्। यो हामीभित्रको समस्याका कारण भन्दा पनि अरूका लागि ल्याइएको हो। सचिवालय बैठक अघि उनले भने तरङ्गित हुनु जरुरी छैन। त्यसो त यो अध्यादेशले प्रधानमन्त्री ओली पार्टीभित्र पनि आफू सेफ जोनमा रहेको सन्देश दिन चाहन्छन्। पूर्व एमाले एक ठाउँमा नहुँदा केन्द्रीय कमिटीमा ओलीको 40% पुग्दैन। संसदीय दलमा पनि केही सङ्ख्या घटबड हुन सक्छ। त्यसैले ओलीले अहिलेको अवस्थामा अध्यादेश ल्याएर एकातिर पार्टीभित्रका विरोधीलाई आफू सुरक्षित जोनमा रहन खोजेको सन्देश दिन खोजेका छन् भने अर्कोतिर केही दलभित्र चलखेल समेत गर्न सफल भएका छन्। महामारी विरुद्ध लड्नुपर्ने बेलामा राजनीतिक दाउपचमा लाग्नुपर्ने बाध्यता हो वा रहर, यसको जवाब पनि प्रधानमन्त्रीले नै दिनुपर्नेछ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश जारी गरेकी छन्। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपति भण्डारीले जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले अध्यादेश जारी गरेको जनाएका छन्। सोमबार दिउँसो मन्त्री परिषद बैठकले यी दुवै अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राजनीतिक दल सम्बन्धी यिन संशोधन अध्यादेशमा पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा भने परिषद बैठक बस्न प्रमुख प्रतिपक्षी दलका नेता बिनै संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। आकस्मिक रूपमा दल सम्बन्धी अध्यादेश जारी भएपछि राजनीतिक एकाएक गरमराएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता राजेन्द्र महतोले सरकारले आफ्नो पार्टीलाई फुटाउने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको भए त्यो पूरा नहुने बताएका छन्।
मन्त्री परिषद बैठकको सोमबार पार्टी फुटाउने प्रावधान खुकुलो बनाउन गरेको निर्णयबारे प्रतिक्रिया दिँदै महतोले भने राजपा वा समाजवादी पार्टी फुटाउने दिवा सपना कसैले देखेको छ भने त्यो पुरा हुँदैन। सरकारको निर्णयले राजपा फुट्ने होइन, बरु समाजवादीसँग एकता गर्ने आधार बलियो भएको महतोको भनाइ छ। एकछिनमा मान्नुहोस् सरकारलाई लाग्यो रे राजपा र समाजवादी नफुटाइ भएन, के यो त्यस्तो फोहोरी खेल खेल्ने बेला हो? महतोले भने जनताको जीवन रक्षा गर्ने बेलामा सरकार यस्तो खेलमा लाग्नु भनेको मानवता विरुद्धको अपराध हो, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री परिषदको सोमबारको बैठकको बीचतिर अचानक प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याउने प्रस्ताव सुनाएपछि मन्त्रीहरू मुखामुख भए। केही बेर भूमिका बाँध्दै प्रधानमन्त्रीले राजनीतिक दल विभाजन गर्न केन्द्रीय कमिटीमा 40% सङ्ख्या नचाहिने बताए। ऐनमा विद्यमान व्यवस्था राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवै ठाउँमा 40% सदस्यहरूको सहमति हुनुपर्नेछ। प्रधानमन्त्रीले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरू प्रक्रियाबाट थपिँदै जाने र त्यसको 40% भन्ने कुराले महाधिवेशन र निर्वाचनको औचित्य नहुने बताएका थिए। प्रधानमन्त्रीको जोड महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरूलाई थप्दै गणना गर्ने कुरा ठिक नभएको भन्ने थियो। त्यसका लागि ऐन संशोधन आवश्यक भएको बताएका थिए। संयोग नै मान्नुपर्छ, अहिले नेकपा मात्र होइन राजपा र समाजवादी पार्टीमा पनि एकीकरणपछि केन्द्रीय सदस्यहरूको सङ्ख्या ठुलो छ र ती महाधिवेशनबाट निर्वाचित छैनन्। ओलीको सङ्केत कतातिर हो भन्ने केही दिनमा प्रष्ट होला। अन्तर्राष्ट्रिय अभ्यासहरूको समेत उदाहरण दिँदै प्रधानमन्त्रीले संसदीय दलमा 40% सदस्यहरूको समर्थन भएपछि कुनै पनि राजनीतिक दल विभाजन हुन पाउनुपर्ने आशय व्यक्त गरेपछि तीनैजना मन्त्रीले बोल्न खोजे। प्रदीप ग्यावाली, घनश्याम भुषाल र वर्षमान पुनले अहिले उपयुक्त बेला होइन प्रधानमन्त्रीज्यू भने। प्रधानमन्त्रीले त्यसक्रममा यो अध्यादेश आफ्नो पार्टी नेकपामा लक्षित नरहेको र पार्टीभित्र कुनै समस्या नरहेकाले यसबारेमा बहस गरिरहन नपर्ने बताएका थिए। प्रधानमन्त्रीको आशय बुझेका मन्त्रीहरूले नेकपाभित्र होइन बाहिर लक्षित गरेर अध्यादेश ल्याइएको लग काटिरहेका थिए। प्रधानमन्त्रीले पटक पटक नेकपाभित्रको समस्या होइन भनेर भनेका थिए। प्रधानमन्त्रीले यो अध्यादेश संसदमा जाने भएकाले संसदमै बहस गर्न पाइने भन्दै एजेन्डा पारित भएको निर्णय सुनाए। मन्त्री परिषद बैठकमा अरू मन्त्रीले प्रधानमन्त्रीको ठाडो प्रस्तावमा कुनै प्रतिक्रिया जनाएनन्। उनीहरूमध्ये अधिकांशका लागि यो अप्रत्याशित घटना भने थियो। मन्त्री परिषद बैठक लगत्तै ऊर्जा मन्त्री वर्षमान पुनको कार्यालयमा केही पूर्व माओवादी खेमाका मन्त्रीहरूले अलग्गै छलफल भयो। छलफलमा सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादल भने थिएनन्। प्रधानमन्त्रीले जुन उद्देश्यले सो अध्यादेशको प्रस्ताव ल्याए पनि पार्टीभित्र दुई अध्यक्षबीच असमझदारी बढिरहेका बेला अचानक आउनुले पार्टी विभाजनको सङ्केतका रूपमा उनीहरूले बुझेका छन्। त्यसो त मन्त्री परिषद बैठकबाट अध्यादेश पारित गराउनु अघि नै प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी कानुन संशोधनको गृहकार्य गरिसकेका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल, उपप्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेवाङ लगायतका नेताहरू यसबारेमा जानकार रहेको बालुवाटार स्रोत बताउँछ। वरिष्ठ नेता नेपालले आइतबार बालुवाटारमा 3 घण्टा बढी समय बिताएका थिए। दुई नेताबीच के कुरा भयो भन्ने दुवै पक्षले बताएनन्। त्यसपछि शनिबार प्रधानमन्त्री र प्रचण्डबीच पनि छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीले पार्टी अध्यक्ष र वरिष्ठ नेतासँग समसामयिक विषयमा छलफल गर्नु सामान्य रहेको प्रतिक्रिया दिएका थिए। नेकपा स्रोतका अनुसार प्रचण्ड पनि यो अध्यादेश आउँदैछ भन्नेमा जानकार थिए। प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्रीले माधव नेपालसँग कुरा गर्नुले यो अध्यादेश तत्काल नेकपाभित्रको अन्तर्विरोधका कारण होइन भन्नेमा मुख्य नेता कन्भिन्स भएका छन्। यही अन्तर्विरोध र राजनीतिक दल विभाजनलाई खुकुलो पार्ने अध्यादेशकै कारण नेकपा अहिले नै विभाजन भइहाल्ने कल्पना भने नेताहरूले गरेका छैनन्। मन्त्री परिषद बैठकपछि पूर्व खेमाको अलग्गै बैठक बस्नु र एउटा खेमामा अध्यक्षहरूलाई ब्रिफिङ गर्न सोही खेमामा मन्त्री खुमाटार पुग्नुले नेकपा भावनात्मक रूपमा एकीकरण भइ नसकेको र कुनै पनि बेला आफ्नो बाटो लाग्न झोला कुम्लो ठिक पारेर बसेको अर्थमा बुझ्न पनि सकिन्छ।
पछिल्लो समय सोसल मिडियामा पूर्व एमाले र पूर्व माओवादी किताबाट भएरै आरोप प्रत्यारोपमा उत्रिएका छन्। राजनीतिक दल विभाजन सम्बन्धी कुकुलो प्रावधान राखेर अध्यादेश जारी गर्नुको पछाडि प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षित राख्न खोजेको अर्थमा बुझ्नुपर्ने नेकपा नेताहरू बताउँछन्। तर अहिलेको अध्यादेश भने नेकपाभित्रको विवादभन्दा पनि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीभित्रको किचलोलाई सम्बोधन गर्न ल्याइएको दाबी एकजना मन्त्रीको छ। प्रधानमन्त्री ओलीले प्रचण्डको सम्बन्ध चिसिए पनि अहिले नै उनीहरू खतरामा छैनन्। सचिवालयदेखि सबै कमिटीहरूमा प्रचण्ड र माधव नेपाल पक्ष मिल्दा अल्पमतमा परेका ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भइरहेको आभास त पाएका थिए। यद्यपि माधव नेपाल प्रधानमन्त्री हटाउने पक्षमा नउभिएका कारण त्यो प्रयास सफल नभएको बुझाइ बालुवाटारको छ। यसबीचमा माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव 2-3 पटक आइसकेको नेपाल निकट स्रोत बताउँछ। तर सरकारलाई अस्थिर बनाउने र त्यसको अपजस बोक्ने पक्षमा नभएकै कारण ओली जोगिएका उक्त स्रोतको भनाइ छ। पार्टी एकतापछि आफू ओलीबाट पेलान र अपमानमा भोग्नेमा पहिलो नम्बरमा भए पनि ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा भने उनी उभिन नचाहेकै हुन्। यो अध्यादेश लगत्तै नेकपा विभाजन भइहाल्ने होइन। यो अध्यादेशले मूलतः एक तीरले दुई शिकार गर्न खोजेको छ। पछिल्लो समय राजपा विभाजनको सङ्घारमा छ, तर विद्यमान कानुनको समस्या परेको छ। समाजवादी पार्टीमा पनि त्यस्तै अवस्था छ। प्रधानमन्त्रीले यसको सङ्केत केही नेताहरूलाई गरिसकेका थिए। मन्त्री परिषद बैठकको निर्णयले नेकपाभित्रै तरङ्ग उत्पन्न भएपछि अहिले तरङ्गित भइहाल्नुपर्ने अवस्था नरहेको सचिवालयका एक नेताले बताएका छन्। यो हामीभित्रको समस्याका कारण भन्दा पनि अरूका लागि ल्याइएको हो। सचिवालय बैठक अघि उनले भने तरङ्गित हुनु जरुरी छैन। त्यसो त यो अध्यादेशले प्रधानमन्त्री ओली पार्टीभित्र पनि आफू सेफ जोनमा रहेको सन्देश दिन चाहन्छन्। पूर्व एमाले एक ठाउँमा नहुँदा केन्द्रीय कमिटीमा ओलीको 40% पुग्दैन। संसदीय दलमा पनि केही सङ्ख्या घटबड हुन सक्छ। त्यसैले ओलीले अहिलेको अवस्थामा अध्यादेश ल्याएर एकातिर पार्टीभित्रका विरोधीलाई आफू सुरक्षित जोनमा रहन खोजेको सन्देश दिन खोजेका छन् भने अर्कोतिर केही दलभित्र चलखेल समेत गर्न सफल भएका छन्। महामारी विरुद्ध लड्नुपर्ने बेलामा राजनीतिक दाउपेचमा लाग्नुपर्ने बाध्यता हो वा रहर, यसको जवाफ पनि प्रधानमन्त्रीले नै दिनुपर्नेछ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार जारी भएको राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा गम्भीर असहमति जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै नागरिक जीवन सङ्कटमा रहेको बेला सरकारले अध्यादेश ल्याएको र राष्ट्रपति हतारमा प्रमाणीकरण गरेको बताएका हुन्। सरकारले सोमबार संसदीय दल वा केन्द्रीय समितिमा 40% भए दल फुटाउन सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको थियो। यसअघि संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% चाहिने व्यवस्था रहेको थियो। यस्तै विपक्षी दलका नेताबिना नै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि ल्याउने निर्णय गरेको थियो। सरकारले सिफारिस गरेको दुवै अध्यादेशलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पनि प्रमाणीकरण गरेकी छन्। काङ्ग्रेस सभापति देउवाले भने विश्व एक भएर कोरोनाको सङ्क्रमणसँग लडिरहेका बेला यसरी अध्यादेश ल्याउनु सरकार नागरिकको जीवन रक्षाका लागि गम्भीर नभएको प्रमाण भएको बताएका छन्। यति बेलाको प्रधान दायित्व भनेको कोरोना र भोकमरीबाट नेपाली जनतालाई जोगाउनु हो, उनले विज्ञप्तिमा भनेका छन्। यो घडीमा सत्ताको उन्माद या खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै सबैभन्दा दुःखद घटना हो र यो बेमौसमी बाँसुरी हो। संविधान निर्माण गर्दा राजनीतिक स्थिरता र संवैधानिक नियुक्तिहरूमा साझा स्वामित्वका लागि गरिएका व्यवस्थाहरू सरकारले अध्यादेश मार्फत संशोधन गरेको भन्दै काङ्ग्रेस सभापति देउवाले भनेका छन्, नेपाली काङ्ग्रेस अलोकतान्त्रिक एवं संविधानको मर्म विपरीतका विधेयक तत्काल फिर्ता लिन माग गर्दछ। उनले अन्य सबै खेलभन्दा माथि उठेर कोरोनाबाट जनताको जीवन रक्षामा केन्द्रित हुन सरकारलाई अपिल समेत गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मा कोरोना भाइरस कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 41,000 भन्दा बढी पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालय अनुसार अमेरिकामा कोरोना भाइरसका कारण सोमबारसम्म 41,114 जनाको मृत्यु भएको छ। यस्तै यहाँ संक्रमितको संख्या 7,70,000 भन्दा बढी पुगेको छ। अमेरिकाका उपचारपछि स्वास्थ्य हुने क्रम पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। सोमसम्म 70,000 भन्दा बढी अमेरिकी नागरिक कोरोनाको उपचारपछि स्वस्थ बनेका छन्। अमेरिकामा सबैभन्दा बढी मृत्यु न्युयोर्क राज्यमा भएको छ। कुल 41,000 ज्यान गुमाउनेमध्ये करिब 14,500 न्युयोर्कका छन्। गएको 24 घण्टामा अमेरिकामा 24,798 जना नयाँ संक्रमित थप भए छन्। सो अवधिमा 1774 को मृत्यु भएको सीएनएनले जनाएको छ। अमेरिकाको 50 राज्यमै कोरोनाको संक्रमण देखिएको छ। हालसम्म विश्वभर 24,08,304 कोरोना संक्रमित छन्। कोरोना महामारीका कारण 1,65,105 को मृत्यु भएको छ। उपचारपछि 6,29,066 स्वास्थ्य बनेको बताइएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक दलको केन्द्रीय कमिटी वा संसदीय दलको 40%ले पार्टी फुटाउन पाउने गरी सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि पूर्व माओवादी पक्षका केही मन्त्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुगेका छन्। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले पार्टी विभाजनको लागि संसदीय दल वा केन्द्रीय समितिमा 40% मत भए पुग्ने गरी विद्यमान व्यवस्थापन परिवर्तन गर्न अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय लगत्तै ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भुषाल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बिना मगर लगायतका ऊर्जा मन्त्रालयमा भेला भएर छलफल गरेका थिए। त्यसपछि ऊर्जा मन्त्री पुन, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायतका केही मन्त्रीहरू प्रचण्ड निवास खुमलटार पुगेका हुन्। सो बैठकमा गृहमन्त्री रामबहादुर थापा भने सहभागी थिएनन्। गृहमन्त्रीका सल्लाहकार सूर्य सुवेदीले मन्त्री थापा मन्त्रालयमै रहेको जानकारी दिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटीमध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनुअघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्री परिषदको निर्णय सहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्री परिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्। कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन।
यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ।